आफ्नो गुजारा चलाउनको निम्ति विदेश हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। म जीवन कार्की ओमा वैदेशिक रोजगारीको सिलसिलामा म हाल ओमानमा कार्यरत छु। यहाँहरू समक्ष म एउटा यस्तो खुलासा गर्न गइरहेछु जो एकदमै भयङ्कर छ। वार्षिक 2.5 अर्ब रुपियाँको हामी चाहिँ ठगीमा परिरहेका छौँ। त्यो कसरी हेर्नुहोस्, हामीले हरेक हाम्रो करार अवधि सिद्धिएपछि 2 वर्षको करार अवधि हुन्छ, 2 वर्षको करार अवधि सिद्धिएपछि हामीले हाम्रो श्रम नवीकरण गर्नुपर्छ। श्रम नवीकरण गर्न जाँदाखेरि हामीलाई 2 वर्षको श्रम नवीकरण दिए तापनि 3 वर्षको इन्सुरेन्स किन्न बाध्य गराइएको छ। त्यसमा त्यो 3 वर्षको इन्सुरेन्स हामीले फेरि अर्कोचोटि गर्न जाँदाखेरि त्यो 1 वर्षको इन्सुरेन्सको कुनै पनि हिसाब किताब हुँदैन। जो हिसाब किताब नहुँदाखेरि हामीले वार्षिक 1 प्रति व्यक्ति लगभग 1300-1500 रुपियाँ चाहिँ गुमाइराखेका छौँ। त्यो यदि हामीले 40 लाख नेपालीहरू विदेशमा रहनुहुन्छ र 40 लाख मध्ये हरेक 2 वर्षमा रिन्यु गर्दाखेरि एभरेजमा वर्षमा लगभग 20 लाख नेपालीले श्रम रिन्यु गर्नुपर्ने अवस्था रहेको छ। त्यो अवस्थाले लाई हामीले हेर्ने हो भनेदेखि 20 लाख 1500 हिसाबले 20 लाख मान्छेको लगभग 2.5 अर्बभन्दा बढी हुँदो रहेछ। रहेका नेपालीहरू लगभग 50 लाख मध्ये 40 लाख नेपालीहरू श्रम स्वीकृति लिएर विदेश जानुभएको छ रोजगारीको लागि, र 40 लाख नेपालीहरू मध्येबाट तपाईँको हरेक वर्ष लगभग 20 लाख नेपालीहरूले श्रम ऋण नवीकरण गर्नुपर्ने हुन्छ। किनभने 2 वर्षमा 40 लाखले गर्नु पर्यो, 20 लाखले हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। र ती 20 लाखले नवीकरण गर्दाखेरि चाहिँ हामीले त्यसमा श्रमको चाहिँ श्रम इन्सुरेन्सको चाहिँ उमेरको समूह अनुसार 3-4 थरीका चाहिँ इन्सुरेन्स प्रिमियमहरू छन्। त्यसमध्ये मेजोरिटी विदेशमा रहनुभएका रोजगारीको सिलसिलामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा 18-35 वर्षसम्म जो 18-35 वर्षसम्मको लागि 3 वर्षको लागि 3524 रुपियाँ नेपाली र 36-51 वर्षसम्मको लागि चाहिँ तपाईँको 3930 रुपियाँ पर्न सक्छ। 18-35 वर्षको लागि 3 वर्षको 3524 रुपियाँ भनेपछि 1 वर्षको 1175 रुपियाँ पर्न आउँछ। त्यस्तै 36-51 वर्षको समूहको लागि वार्षिक 3 वर्षको 3930 रुपियाँ लगभग 1644 रुपियाँ 1 वर्षको पर्न आउँछ। र हामीले हेर्ने हो भनेदेखि 18-51 वर्ष उमेर समूहको लगभग 50-50% नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा कार्यरत हुनुहुन्छ होला। अब त्यसलाई लिने हो भने 1645 र 1175 हामीले त्यो एडजस्ट गर्दा पनि लगभग 1350 रुपियाँ चाहिँ 1 वर्षको एकजनाको 18-51 वर्षसम्मलाई औसत निकाल्ने हो भने 1350-1400 रुपियाँ हाराहारीमा आउँदो रहेछ। ल हामीले उदाहरणको लागि 1350 रुपियाँ लिउँ होला। त 1350 रुपियाँको वार्षिक 2 वर्षमा रिन्युअल गर्दाखेरि 40 लाख नेपालीको लागि 5 अर्ब 40 करोड हुँदो रहेछ। 5 अर्ब 40 करोड भनेको वर्षको लगभग 2 अर्ब 70 करोड। यति धेरै पैसा चाहिँ हामीले प्राइभेट इन्सुरेन्स कम्पनीहरूलाई बुझाइराखेका छौँ, जो कि हामीले चाहिँ सरकारले नीति परिवर्तन गरिदिने हो भने यत्रो धेरै पैसा हामीले गुमाउनु पर्दैन थियो। यो पैसाले हामीले चाहिँ अरू ठाउँमा लगानी गर्न सक्थ्यौँ। हामीले के गर्न सक्छौँ त यसको लागि भन्दा, पहिलो कुरा त सरकारलाई नीति परिवर्तन गरेर या त अनलाइनमा इन्सुरेन्स नवीकरण गर्न सक्ने प्रावधान भयो भनेदेखि यो पैसा हाम्रो चाहिँ बस्न जान्छ। दोस्रो कुरो, यदि श्रम नै चाहिँ विभिन्न देशमा रहेका एमएससी मार्फत चाहिँ श्रम नवीकरण गर्न सक्ने प्रावधान भयो भने त झन् राम्रो भइहाल्यो। त्यसपछि गएर यदि त्यो पनि गर्न नसक्ने हो भने हामीले यो जति पैसा इन्सुरेन्स प्राइभेट कम्पनीहरूले यो पैसा चाहिँ नाफा मुनाफा कमाइराखेका छन्, त्यो पैसालाई चाहिँ सरकारले टेक ओभर गरेर यदि कुनै वेलफेयर फन्ड अथवा कुनै ठाउँमा लगानी गरिदिन्छ भने पनि हामी खुसीका साथ हाम्रो सरकारको हाम्रो देशको लागि हामीले पैसा दिएका छौँ भन्ने हुन्छ। तर हामीलाई अहिले त के भइरहेछ, कुनै एउटा प्राइभेट अर्गनाइजेसनले प्राइभेट कम्पनीहरूले हामीबाट चाहिँ समयको ल्याप्स जुन सरकारले चाहिँ नीति परिवर्तन गर्दाखेरि भएको चाहिँ समयको ल्याप्सको कारणले गर्दाखेरि हामीबाट ज्यादा पैसा लिइराखेका छन् र त्यो पैसाहरू उनीहरूको लागि मुनाफा भइराखेको छ। त्यो पनि अब एउटा सानो तिनो अमाउन्ट होइन, लगभग वार्षिक 2 अर्ब
60 करोड भन्दा बढी 2 अर्ब 70 करोड पैसा यहाँ चाहिँ हाम्रो प्राइभेट कम्पनीहरूले हामीलाई चाहिँ ठगिराखेका छन्। यो वैधानिक एक किसिमको वैधानिकै ठगी हो। यसको लागि तपाईँ हामी सबै एकजुट हौँ र आवाज उठाउँ, आफूले सकेको ठाउँबाट चाहिँ दबाब सिर्जना गरौँ र यो नीति परिवर्तन गराउँ। हस्त, धन्यवाद।